हेलो हाई। आज म तपाईँहरूको निमित्त एउटा सानो व्हाइट रोज देखाइरहेको छु बिकज यो व्हाइट रोज अति खूबसूरत छ, ब्युटिफुल छ, सुन्दर छ। एन्ड देन यसलाई धेरै व्याख्या गर्नु पनि सक्दिनँ किनकि धेरैजनाले रातो फुल मात्रै मन पराउने गर्छ। सो मलाई चाहिँ आज गुलाबी फुल मिल्यो बाटोमा हिँड्दै हिँड्दै। सो मलाई मन लाग्यो कि तपाईँहरूसँग पनि सेयर गरौँ। तपाईँहरूले पनि सायद अवश्य यो फुल देख्नुभयो भने मन पराउनु हुनेछ। एन्ड देन बडा राम्रो लाग्छ किनकि रातो मात्रै मन पराउनु हुँदैन, किनकि जति सेतो फुल छ त्यसमा मान्छेको मन पनि त्यति नै साफ र सेतो हुन्छ भन्ने भनाइ पनि छ। सो देन आई थिङ्क तपाईँहरूले अवश्य मन पराउनु हुनेछ। सो तपाईँहरूको लागि पनि एउटा सानो कोपिला छ यहाँ। कोपिला चाहिँ तपाईँहरूको निम्ति, किनकि फुल चाहिँ मैले लिइसकेको छु। सो थ्याङ्क यू सो मच फर सी दिस भिडियो। थ्याङ्क यू।